नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु आज म फेरि पनि एउटा ब्रान्ड न्यू ट्रेन्डिङ भिडियोको साथ उपस्थित भइसकेको छु र साथीहरु तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। आज हामीले कस्तो खालको भिडियो एडिटिङ सिक्न गइरहेका छौं र साथीहरु अहिले यो सङ मेरी प्यारी सङमा साथीहरु फोटो बिट ट्रान्जिसन निकै नै ट्रेन्डिङमा रहेको छ टिकटकमा, जुन तपाईहरुले आजको यस ट्युटोरियलबाट सिक्न सक्नुहुनेछ। र साथीहरु यस्तो खालको एडिटिङ हामीले क्यापकट एपबाट गर्नेछौं र क्यापकट एप तपाईले इन्स्टल गर्नु भएको छैन भने अवश्य पनि फोनमा इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यसलाई सिधै ओपन गर्नु होला। ओके साथीहरु, हामी भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु यस्तै ट्रेन्डिङ भिडियो हरेक दिन अपलोड गर्दै आइरहेको छु। अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर तपाईले छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। ओके साथीहरु, अब तपाईले यहाँबाट क्यापकट एप ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गरिदिनु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु यस्तो खालको आजको फोटो बिट ट्रान्जिसनको लागि तपाईलाई 10 वटा फोटो चाहिने हुन्छ र साथीहरु तपाईले यहाँबाट 10 वटा फोटो चुज गर्नु होला। ओके साथीहरु, हेर्नु होला, म तपाईहरुलाई केही 10 वटा फोटो चुज गरेर देखाउँछु। जस्तै साथीहरु मसँग यहाँबाट एकदम सबैको फेभरेट मोडल रहेको छ साथीहरु, म यसको यही मोडलको फोटो चाहिँ तपाईहरुलाई 10 वटा चुज गरेर देखाउँछु। तपाईहरुले पनि 10 वटा फोटो चुज गर्नु होला। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मसँग यहाँबाट 10 वटा फोटो कहाँ रहेको छ, म सबै 10 वटा फोटो चुज गरेर तपाईहरुलाई देखाउँछु। तपाईहरुले आफ्नो फोटो वा साथीहरुको फोटो युज गर्न सक्नुहुनेछ। ओके साथीहरु, फाइनली मैले यहाँबाट 9 वटा फोटो चुज गरिसके। त्यसपछि यहाँनिर रहेको छ एउटा फोटो, यो 10 वटा फोटो चुज गरिसके र एडमा क्लिक गरिदिनु होला फोटो चुज गरिसकेपछि। ओके साथीहरु, अब तपाईहरुले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने यसको तपाईले साइज मिलाउनु पर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाई यहाँ फर्मेटमा जानु होला र 9:16 चुज गरिदिनु होला। यति गरिसकेपछि साथीहरु तपाईले अब हरेक फोटो सिलेक्ट गरेर यसरी स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ ताकि तपाईको भिडियो राम्रो बन्नेछ। ओके साथीहरु, हेर्नु होला, मेरो फोटोहरु सबै सानो छ। यदि तपाईको ठुलै साइजको फोटो छ भने तपाईले केही गर्नु पर्दैन, नत्र भए तपाईले यसरी यो ब्ल्याक पार्टमा तपाईले यसरी फिट गर्नुपर्ने हुन्छ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मैले यो लगभग सबै फोटोहरुलाई यसरी म फिट गर्दै छु। तपाईहरुले पनि यसरी नै फिट गरिदिनु होला। फिट गरिसकेपछि साथीहरु अब हाम्रो बाँकी टाइमिङहरु मिलाउनु पर्ने हुन्छ, एनिमेसन दिनुपर्ने हुन्छ, इफेक्ट दिनुपर्ने हुन्छ। साथीहरु एकदमै सजिलो हुन्छ, तर तपाईहरुले भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। ओके साथीहरु, हेर्नु होला, मैले यहाँनिर दिइसकेको छु, यसलाई पनि जुम गरिदिइसकेको छु र फाइनली यो फोटो लास्ट रहेको छ, यसलाई पनि यसरी जुम गरिदिइसकेको छु। अब साथीहरु सुरुमा तपाईले टाइमिङ मिलाउनु होला। टाइमिङको लागि साथीहरु तपाईले भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ ताकि तपाईले मैले बनाए जस्तै रिजल्ट पाउनु हुनेछ। र साथीहरु सुरुको फोटोलाई सिलेक्ट गर्नु होला र यसको ड्युरेसन चाहिँ 1.3 सेकेन्ड राखिदिनु होला। ओके साथीहरु, 1.3 सेकेन्ड राखिदिनु होला, एक्ज्याक्ट राख्नु होला है साथीहरु। त्यसपछि सेकेन्ड फोटो चुज गर्नु होला, यसको ड्युरेसन 0.9 सेकेन्ड राखिदिनु होला। त्यसपछि थर्ड फोटो चुज गर्नु होला, म स्क्रिनमा पनि तपाईहरुलाई दिनेछु साथीहरु। थर्डलाई 1.1 सेकेन्ड दिनु होला। त्यसपछि फोर्थ फोटो चुज गर्नु होला, यसलाई चाहिँ 1.0 सेकेन्ड दिनु होला। हेर्नु होला साथीहरु, म 1.0 दिन्छु। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला, अर्कोलाई पनि 1.0 दिनु होला। साथीहरु एक्ज्याक्ट 1.0 नै दिनु होला। त्यसपछि साथीहरु अर्को एउटा फोटो चुज गर्नु होला, त्यसलाई पनि तपाईले 1.0 नै दिनुपर्ने हुन्छ। र साथीहरु अब तपाईहरुले अर्को फोटो चुज गर्नु होला, यसलाई चाहिँ 1.1 सेकेन्ड दिनु होला। 1.1 सेकेन्ड दिइसकेपछि साथीहरु नेक्स्ट फोटो 1.0 सेकेन्ड दिनु होला। यो चाहिँ साथीहरु हामीले फोटो बिटसँग मिलाउनको लागि गर्दैछौं। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला, यसलाई पनि तपाईहरुले 1.0 नै दिनु होला। र साथीहरु फाइनली हाम्रो लास्ट फोटो रहेको छ, यसलाई तपाईहरुले 1.1 सेकेन्ड दिनु होला। यति भइसकेपछि साथीहरु हेर्नु होला, म 1.1 दिन्छु। अहिले साथीहरु हामीले ब्याकग्राउन्ड म्युजिक कहाँबाट ल्याउने सम्पूर्ण कुरा भन्नेछु। तपाईहरुले भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु हेर्न सक्नुहुन्छ मेरो फोटोहरुमा आइसकेको छ ड्युरेसन। र साथीहरु अब तपाई हरेक फोटोलाई सिलेक्ट गर्दै एनिमेसन दिनुपर्ने हुन्छ। सुरुको फोटो सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला साथीहरु। र यसको लागि तपाईहरुले ट्राइसेक्ट 2 भन्ने पाउनुहुनेछ, ट्राइसेक्ट 2 दिनु होला। हेर्नु होला ट्राइसेक्ट 2 कहाँ रहेको छ, म तपाईलाई ट्राइसेक्ट 2 दिएर देखाउँदै छु। ओके साथीहरु, त्यसपछि अर्को फोटो सेकेन्ड फोटो चुज गर्नु होला। त्यसलाई साथीहरु तपाईले एनिमेसनमा गएर कोम्बोमा जानु होला र यसलाई साथीहरु तपाईले पेन्डुलम 1 दिनु होला। म तपाईहरुलाई जुन एनिमेसन दिन्छु त्यही तपाईहरुले युज गर्नुभयो भने एकदम राम्रो हुनेछ। त्यसपछि साथीहरु नेक्स्ट फोटो चुज गर्नु होला, त्यसलाई पनि एनिमेसनमा गएर कोम्बोमा गएर तपाईहरुले पेन्डुलम 2 दिनु होला साथीहरु। पेन्डुलम 2 कहाँ रहेको छ म त्यो तपाईहरुलाई देखाउँछु। ओके साथीहरु, पेन्डुलम 2 मेरो यतै रहेको छ, यहाँ तपाईले दिनु होला। त्यसपछि साथीहरु त्यसपछिको फोटो चुज गर्नु होला, एनिमेसनमा गएर
कोम्बोमा जानु होला साथीहरु र यसलाई चाहिँ तपाईहरुले डिस्टर्ट लेफ्ट दिनुपर्ने हुन्छ। डिस्टर्ट लेफ्ट कहाँ रहेको छ म तपाईहरुलाई देखाइदिन्छु। यहीँनिर रहेको छ साथीहरु, तपाईहरुले यसको लागि चाहिँ डिस्टर्ट लेफ्ट दिनु होला। ओके साथीहरु, तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला डिस्टर्ट लेफ्ट यहाँ रहेको छ। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला। त्यसपछि साथीहरु यसलाई एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला साथीहरु र यसलाई चाहिँ तपाईहरुले स्लिप एन्ड स्लाइड दिनु होला। स्लिप एन्ड स्लाइड 1 दिनु होला सुरुलाई। त्यसपछि साथीहरु अर्को फोटोलाई चुज गरेर एनिमेसनमा गएर कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले स्लिप एन्ड स्लाइड 2 दिनु होला। त्यसपछि साथीहरु यो दुईटा दिइसकेपछि अब अर्को फोटो चुज गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला साथीहरु। यसलाई चाहिँ फन हाउस, यहाँ तपाईहरुले फन हाउस मिरर 1 भन्ने एनिमेसन पाउनुहुनेछ। तपाईहरुले यसलाई फन हाउस मिरर 1 दिनु होला साथीहरु। कहाँ रहेको छ यो चाहिँ हामीले धेरै भिडियोमा युज गरेको छैनौं। तपाईहरुले फन हाउस मिरर 1 कहाँ रहेको छ तपाईहरुलाई म यहाँ देखाउँछु। तपाईहरुले पनि सेम त्यही एनिमेसन युज गर्नु होला। ओके साथीहरु, फन हाउस मिरर 1 यहाँ रहेको छ, तपाईहरुले त्यो चुज गरिदिनु होला। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले वुबल भन्ने इफेक्ट दिनु होला। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला, त्यसपछि एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला, यसलाई पनि वुबल भन्ने एनिमेसन नै दिनु होला। र साथीहरु फाइनली हाम्रो लास्ट फोटोलाई चुज गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र साथीहरु यसलाई चाहिँ तपाईले वुबल नै दिनु होला। ओके साथीहरु, फाइनली हेर्नु होला हाम्रो एनिमेसन आइसकेको छ। अब साथीहरु हामीले यसलाई इफेक्ट दिन गइरहेका छौं। अन्तिममा हामी साथीहरु ब्याकग्राउन्ड साउन्ड हाल्ने छौं। अब इफेक्टको लागि साथीहरु तपाईले सुरुमा यहाँ इफेक्ट हेर्न सक्नुहुन्छ। इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि साथीहरु तपाईले यहाँ फ्रेममा जानु होला र यसको लागि साथीहरु तपाईले यहाँनिर साथीहरु एलईडी इफेक्ट पाउन सक्नुहुन्छ वा तपाईले अहिले यहाँ इफेक्टमा फ्रेममा एउटा नयाँ इफेक्ट आएको छ। तपाईले यहाँ हेर्नु होला कलर फस्फोर भन्ने एउटा इफेक्ट आएको रहेछ साथीहरु। तपाईले यो इफेक्ट हाल्दा नि हुन्छ, एकदमै राम्रो अमेजिङ रहेको छ। तपाईले यही हाल्दा नि हुन्छ, यही हाल्दिनु होला। त्यसपछि साथीहरु अब तपाईले यसलाई चाहिँ अन्तिमसम्म पुर्याइदिनु होला, किनभने साथीहरु हामीलाई यो इफेक्ट चाहिँ अन्तिमसम्म चाहिएको छ। ओके साथीहरु, त्यसपछि तपाई यहाँ हेर्नु होला, तपाईले कहाँनिर तपाईलाई इफेक्ट चाहिएको छ त्यहाँ तपाईहरुले यहाँ इफेक्ट दिनुपर्ने हुन्छ। जस्तै मलाई साथीहरु यहाँनिर हेर्नु होला, यो फर्स्ट फोटोमा मलाई इफेक्ट चाहिएको छ भने एड इफेक्टमा जानु होला र साथीहरु अब हामी सबै मुडमा रहेको इफेक्टहरु नै हाल्ने छौं। मुडमा साथीहरु तपाईले यहाँ गोल्ड कन्फिटी भन्ने छ, मेटियोर भन्ने छ साथीहरु, धेरै इफेक्टहरु छ। तपाईहरुले यहाँ देखो धेरै युज गर्न सक्नुहुन्छ। त्यसमध्ये साथीहरु मेटियोर भन्ने म युज गर्छु। मेटियोर युज गर्नु होला। मेटियोर चाहिँ साथीहरु फर्स्ट फोटोको लागि मात्र युज गरिदिनु होला। त्यसपछि साथीहरु थर्ड फोटो, एउटा फोटो छोडेर फेरि अर्को फोटोमा जानु होला। यसलाई चाहिँ गोल्ड कन्फिट भन्ने हाल्दिनु होला र यसलाई पनि यहाँसम्म मात्रै राखिदिनु होला, एउटा फोटो भरि मात्रै। फेरि साथीहरु एउटा फोटो छोडेर तपाई अर्को फोटोमा आउनु होला। मुडमा गएर साथीहरु तपाईले यहाँ भएको स्पार्क हाल्दिन सक्नुहुनेछ। ओके साथीहरु, यसलाई पनि एउटा फोटो भरि मात्रै हाल्दिनु होला र फाइनली साथीहरु अब तपाईहरुले यहाँ हेर्नु होला, जस्तै तपाईको अब लास्ट 3टा फोटो एकदमै फास्ट एनिमेसन हुन्छ। त्यसको लागि साथीहरु तपाईले यहाँनिर जानु होला अनि यहाँनिर तपाईले एड इफेक्टमा जानु होला साथीहरु र यसलाई बेसिकमा गएर यसलाई सेक इफेक्ट हाल्दिन सक्नुहुनेछ। सेक कहाँ रहेको छ साथीहरु म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु। सेक इफेक्ट। ओके साथीहरु, सेक यहाँ रहेको छ, सेक हाल्दिन सक्नुहुनेछ। अझ राम्रो तपाईहरुको भिडियो एनिमेसन चाहिँ बन्नेछ। ओके साथीहरु, यसलाई मैले फुल हाल्दिए यहाँसम्म र प्ले गरेर अलिकति म तपाईहरुलाई देखाउँछु। यस्तो खालको एनिमेसन रहेको छ साथीहरु र फाइनली साथीहरु हाम्रो इफेक्टहरु भइसकेको छ। अब हामी ब्याकग्राउन्ड म्युजिक हाल्न गइरहेका छौं र ब्याकग्राउन्ड म्युजिकको लागि साथीहरु तपाईले यहाँ एड अडियो देख्दै हुनुहुन्छ। तपाईहरुले एड अडियोमा क्लिक गर्नु होला। एड अडियोमा क्लिक गरिसकेपछि साथीहरु तपाई एक्सट्र्याक्टेड देख्दै हुनुहुन्छ। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। ओके साथीहरु, तपाई अब यहाँ एक्सट्र्याक्टेड क्लिक गरिसकेपछि म तपाईहरुलाई एउटा भिडियोको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु साथीहरु। धेरै साथीहरुले डिस्क्रिप्सन कहाँ हुन्छ भनेर सोध्दै हुनुहुन्छ। तपाईहरुले भिडियोको तल अबाउट सेक्सनमा भिडियोको बारेमा के लेखेको हुन्छ त्यहीँनिर साथीहरु त्यसलाई नै डिस्क्रिप्सन भनिन्छ। त्यहाँ गएर तपाईले एउटा डाउनलोड लिंक पाउनुहुन्छ। त्यो भिडियो तपाईहरुले डाउनलोड गर्नु होला र तपाईले यहाँ भिडियो हेरिसकेपछि डाउनलोड गरिसकेपछि तपाईले जतिखेर भिडियो बनाउनुहुन्छ त्यतिबेला तपाईले यसलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्ली गरिदिनु होला। र साथीहरु अब हाम्रो बिटसँग मिलेको छ कि छैन म तपाईहरुलाई थोरै प्ले गरेर देखाउने छु। ओके साथीहरु, हेर्नु होला एकदमै राम्रो खालको एनिमेसन आइसकेको छ। म तपाईहरुलाई अलिकति फेरि देखाउँछु। वाउ साथीहरु, र हाम्रो यो बिट हेर्नु होला साथीहरु, मेरो फोटो जहाँसम्म छ बिट पनि त्यहीसम्म रहेको छ। यसरी नै साथीहरु तपाईले सजिलैसँग फोटो बिट ट्रान्जिसन यस च्यानलबाट सिक्न सक्नुहुनेछ। र फाइनली साथीहरु यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि एरो देख्दै हुनुहुन्छ, यहाँ क्लिक गर्नु होला र मैले धेरै भिडियोहरुमा सिकाइरहेको हुन्छु साथीहरु। कृपया तपाईले मेरो च्यानलमा भएको अरु भिडियो पनि हेर्नु होला। मैले 300 प्लस भिडियोहरु अपलोड गरिसकेको छु। तपाईले सोचेको धेरै भन्दा धेरै ट्रेन्डिङ भिडियोहरु मैले अपलोड गरिसकेको छु। तपाईले च्यानलमा गएर हेर्नु होला साथीहरु। मैले दिइसकेको ट्युटोरियल पनि कति साथीहरुले कमेन्टमा
कमेन्टमा रिक्वेस्ट गर्नुहुन्छ। मैले चाहिँ धेरैभन्दा धेरै ट्युटोरियलहरू चाहिँ हालिसकेको छु, तपाईँले च्यानलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। र फाइनली साथीहरू यो रिजोल्युसन 1080p र तलको फ्रेम रेट 30 राखेर यसलाई एक्सपोर्ट गरिदिनु होला। ओके साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा अवश्य पनि लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। यो भिडियोलाई अवश्य पनि साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। ओके साथीहरू, आउने दिनमा यस्तै ट्रेनिङ भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।